आईएससी स्पोर्ट्स र आर्थिक जिसाइटको पिएमएस ल्यान्ड आउने क्रममा डिस्कस परेको थियो भनी माफिया निन्जाले सेयर गर्नुभएको छ। सो कुराबारे बुझ्नेछौँ। आईएससी स्पोर्ट्सका प्लेयरहरूले नेपालीमा बोल्नुभएको छ भने पिएमएसएल र पिएमसिएलको रिजल्ट कस्तो रह्यो सो कुराबारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला, अनि मात्रै भिडियोलाई बुझ्नुहुनेछ। आजको पहिलो न्युजतर्फ लागौँ। पिएमएसएल सिएसए स्प्रिङ लिग विक टू डे फोरको ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। सो हामी मुख्य मेन टिमहरूको मात्रै पोजिसन हेर्नेछौँ। 186 टोटल पोइन्ट्स लिएर आएर म्याड बुल्स हेसट्याग वानमा रहनु भएको छ भने 155 टोटल पोइन्ट्स लिएर आएर हाम्रो नेपाली टिम डिआरएस गेमिङ हेसट्याग टूमा रहनु भएको छ। थ्रीमा टिम लेकर्स, फोरमा हाम्रो नेपाली टिम 137 टोटल पोइन्ट्समा होरे स्पोर्ट्स हेसट्याग फोरमा रहनु भएको छ। फाइभमा रुक स्पोर्ट्स, सिक्समा एगोन एक्साइट स्पोर्ट्स, सेभेनमा टिम फाल्कन, एटमा आइएससी स्पोर्ट्स, नाइनमा फोर मेरिकल भाइब्स, टुवेल्भमा A1 TMT स्पोर्ट्स, 15 स्ट्रङ्गर स्पोर्ट्स, 16 KSX र 20 स्टलवर्ट स्पोर्ट्स रहनु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। पिएमएसएल ल्यान्डबाट विपुल कास्टले आफ्नो युट्युबमा लाइभ गर्नुभएको थियो। लाइभ गर्ने क्रममा आइएससी स्पोर्ट्सका प्लेयरहरूलाई पनि देखाउनु भएको थियो र आइएससी स्पोर्ट्सका प्लेयरहरूले नेपाली भाषामा बोल्नु भएको छ। सो यो सानो क्लिप तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। You should tell what? Namaste Sati. This. Mayagarchu. Miro? Don't tell that one. Sorry. Tani Baya Muji. Wait, no, what? Muji is bad word. He taught you? He taught you? Don't tell Muji, that is bad word. Why are you telling me? He is toxic. Toxic man. Much. Don't tell that word, okay? You should all only say mai garchu. Yes. Dhanyabad tata. Yes. अब अर्को न्युजतर्फ लागौँ। आइएससी स्पोर्ट्स र आर्थिक जिसाइटको पिएमएसएल ल्यान्ड आउने क्रममा सानो कुरामा डिस्कस परेको थियो भनी माफिया निन्जाले CR7 दाईको लाइभ स्ट्रिममा कुरा सेयर गर्नुभएको छ। आखिर आइएससी स्पोर्ट्स र आर्थिक जिसाइट बिच के भएको रहेछ भनी यो सानो क्लिपलाई तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। हिजो अनि आर्थिक जिसाइटसँग नि कुरा गर्दै थिएँ हामी, कुरा सुन, आइएससीकोले रेसिस्ट कमेन्ट हान्यो भन्दै थियो यिनीहरूलाई गाडीमा गाडीमा आएपछि तिनीहरू एउटै गाडीमा आएको अरे क्या, आएपछि र आश्रीजी, अनि आएपछिकोले मङ्गोलियन गीत बजाउँदै थियो अरे, अनि मङ्गोलियन गीत बजाउँदै थियो अरे, अनि आर्थिजीको केटाहरूले चाहिँ इङ्ग्लिस गीत लगाएन हामी पनि होइन सबैजना सुनौँ भनेछ अरे, होइन सबैजनाले सुन तिनीहरूले नलाउने हामी इङ्ग्लिस मसँग छैन भने अरे गडलेसले इङ्ग्लिसमा भनेछ अरे है, फेरि मैले चाहिँ नेपाली भनेको, अनि त्यसपछि अनि आर्थिजीकोले त्यसो भए तँ अफ गर म बजाउँछु नि त इङ्ग्लिस भनेछ अरे, अनि त्यसले अनि त्यसपछि अनि खोइ के भनेर क्या दाई त्यसले जे पाइदियो भन्न थाल्यो अरे, अनि आर्थिजीकोहरूले अनि कम्प्लेन गरे अरे, अनि त्यहाँ रेफ्री पनि थियो अरे क्या, त्यो रोनाल्डो खिच्छ नि अनि रेफ रोनाल्डोलाई रोनाल्डोले देखिरहेको थियो अरे, रोनाल्डोले चाहिँ आएचीहरूलाई सम्झाउन खोजे अरे, अनि आएचीको एउटाले सर्ट अफ यु ब्ल्याक गाई भनेर त्यसलाई त्यसले त कम्प्लेन हान्न मिल्छ होला नि त, अनि खै त्यो बिचरा त्यसलाई थर्कायो अरे, अनि रोनाल्डो रनमा दिएको छ अरे, नामकै बेजत गर हो मेजीले, अनि हामी हामीलाई त हाँस उठ्यो अनि हामी हाँस्यौँ होइन, अनि त्यो आरथीजीको नकी भन्नेले चाहिँ हमको ऊ यसा बोल रहे तुम लोग हँसो भाइ रे हामीलाई चाहिँ। अब अर्को न्युजतर्फ लागौँ। होरे स्पोर्ट्सले टिम लेकर्सलाई गरेको रियाक्सनमाथि केही अडियन्सहरूले हेट फैलाउँदै हुनुहुन्छ। त्यस्तो अडियन्सलाई अनस्वाइटी दाईले आफ्नो ब्रोडकास्ट च्यानलमा केही भन्दै हुनुहुन्छ। अनस्वाइटीले के भन्नुभएको छ भने होरे स्पोर्ट्सले यस्तो नगर्नुपर्ने, डिसरेस्पेक्ट गर्यो आएको गेस्टलाई, तिमी साथी गएर लुडो हेर स्पोर्ट्स तिम्रो लागि होइन, ल्यान्डमा होरेले जे गर्यो त्यो 10% नै होइन कम्पेयर टु ट्रास टक जुन पिसी गेम स्पोर्ट्समा हुन्छ भनी आफ्नो ब्रोडकास्ट च्यानलमा अनस्वाइटीले सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। होरे स्पोर्ट्स र डिआरएस गेमिङको कस्तो बेला म्याच हुन्छ भनी पिएमएसएल बारे थाहा नहुने अडियन्सलाई रश्मि कास्ट दाईले सकेसम्म बुझाउने कोसिस गर्नुभएको छ। सो उहाँले के भन्नुभएको छ भनेर यो सानो क्लिपलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ।
अरे होइन छुट्टी, लास्ट विक चाहिँ अझै एउटा हप्ता बाँकी छ, सोमबारदेखि सुरु हुन्छ त्यो लास्ट विक चाहिँ, होइन यसरी सोमबार होइन यार पखै कहिलेदेखि हुन्छ भने भोलि गेम छ अनि पर्सि र निको पर्सि बिदा भनेपछि ए बुधबारदेखि सरी बुधबारदेखि सुरु हुन्छ सेकेन्ड विक, तिन गते सरी तिन तारिक र चार तारिक गेम छ होइन, पाँच छ सात आठ नौ तारिक गेम छ, त्यो चाहिँ अन्तिम विक हो फेरि, त्यो अन्तिम विकमा चाहिँ फेरि डिआरएस अनि होरो स्पोर्ट्स दुइटैले बबालै पोइन्ट तान्नुपर्छ। अब अहिले त हामीले भनौँ फर्स्ट विक डिआरएसले तानु, सेकेन्ड होरो स्पोर्ट्सले तानु, अझै डिआरएस पनि सेकेन्ड पोजिसन या फर्स्ट पोजिसनकै लागि कम्पिट गरिदियो भने यो हप्तामा पनि मजा आउँथ्यो नि भनेर हामी भनिरहेको छौँ, विच इज ट्रु बाई द वे, ओभरअल पोइन्ट्सलाई चाहिँ इफेक्ट गर्छ त्यसले होइन, ओभरअल पोइन्ट्समा अनि बोनस पोइन्टमा भनौँ, ओभरअल भन्दा नि बोनस पोइन्टमा अलिकति हेल्पफुल हुन्छ, फाइनल जाँदाखेरि केही राहत पाइन्छ भन्ने हो। अब अर्को न्युजतर्फ लागौँ, पिएमएसएलमा डिआरएस गेमिङले आफ्नो पहिलो चिकन डिनरको साथ कमब्याक गरेको थियो र यो सफलतापछि स्लिपीको इन्टरभ्यू लिएको थियो, त्यस इन्टरभ्यूमा स्लिपीलाई के कस्ता क्वेसन गरिएको थियो भने यो क्लिपलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। थ्याङ्क यू भन्दै पकेमा डिआरएस गेमिङको लागि चिकन डिनर निस्क्योको एकजना प्लेयर त लिएर आउनु नै थियो, मैले पक्रेको छु स्लिपीलाई अनि लिएर आएको छु, अल्दो स्लिपी भन्दै थिएँ कि धेरै लामो कुरा नगरौँ ल गेम खेल्नु छ फेरि भनेर, बट के छ स्लिपी कस्तो भयो म्याच? सोचेको जस्तै भयो भनौँ न, यो गेम त पोइन्ट आइरहेको थिएन टिमलाई अलिकति भनौँ न, हिजोको दिन पनि खराब खराब नै चलेको थियो, ओभरअल यो हप्ता नै पहिलो जस्तो चलिरहेको थिएन होइन, बट फाइनली एउटा म्याच आयो, थोरै रिलिफ भयो जस्तो भयो म्याच आएपछि? अलिक रिलिफ त भएको छ, पक्कै पनि प्रेसर त केही गर्दा बढी नै रहेको थियो होला होइन, बट पहिलो हप्ता जुन देखिएको थियो सायद जुन डोमिनेटिङ गेम प्ले देखियो सबैजनाबाट कन्ट्रिब्युसन बराबरी आइरहेको थियो, त्यस पछाडि यो हप्तामा आइपुग्दा अलिकति चेन्ज पनि भयो होइन, डिफ्रेन्ट देखियो, पुरै लबी पनि डिफ्रेन्ट खेलिरहेको थियो, के चलिरहेको थियो एक्ज्याक्ट डिफरेन्स चाहिँ पहिलो हप्ता र यसमा कि यहाँ अलिकति रिजल्ट निकाल्न गाह्रो परिरहेको थियो टिमलाई? पहिला भन्दा नि अहिले चाहिँ सबैजना सेन्टरै खेल्नु खोज्छ अनि त्यसैले चाहिँ अलिक गाह्रो भइरहेको थियो, हामी पनि सेन्टर खेल्न खोजिरहेको थियौँ अनि त्यसैले चाहिँ अलिक गाह्रो भइरहेको थियो, अब फेरि ब्याक टु त्यही पके पनि पहिलो हप्ताको प्याटर्न नै खेले जस्तो पनि देखियो होइन। सो म यही क्वेसन पनि यही नै रहेको थियो कि आई थिङ्क यत्रो दिन अलमोस्ट चार दिन गेम खेल्नुपर्ने, तिन दिनसम्म खेलियो, सेन्टर गएर खेल्न खोज्यो, भएन पोइन्ट आइरहेको थिएन कि एज अ टिमले डिसाइड नै गरेर आएको, भएन हानेर नै खेलौँ सेन्टरसम्म तर खासै रिजल्ट आइरहेको छैन भन्ने सोचेर नै आएको टिम आज? हिजो कुरा त्यस्तै भएको थियो, अब सेन्टर गएर नि जस्तोसुकै गरे पनि अब नहुने नै जस्तो भयो अनि त्यसैले चाहिँ अब एजेबाट खेल्ने कुरा गरेँ। पके पनि पहिलो हप्ता धेरै राम्रो खेलेको थियो टिमले, तपाईँ आफ्नै पनि पर्फर्मेन्स यदि हेर्ने हो भने विकली टर्मिनेटरको लिस्टमा राम्रो कम्पिटिसन दिइराख्नु भएको थियो टप स्पटको लागि होइन, बट यो हप्ता आइपुग्दा अलिकति आफ्नो पनि पर्फर्मेन्स आइरहेको थिएन, फाइटहरू त्यो खालको भने जस्तो बनिरहेको थिएन, सो इन्डिभिजुअली चाहिँ कतिको प्रेसर हुँदो रहेछ बिकज एज अ यङ प्लेयर आउनुहुन्छ ठुलो टुर्नामेन्टमा, पहिलो हप्ता त्यति राम्रो जान्छ एक्सपेक्टेसन बढ्यो अनि सेकेन्ड विक रिजल्ट नआउँदा अलिकति बाहिरको नोइज पनि बढ्न थाल्छ, त्यसले असर गर्छ कि गर्दैन? त्यस्तो प्रेसर त हुँदैन, अब गेम हो, कहिले राम्रो कहिले नराम्रो त भइहाल्छ, अब त्यही हो। पके पनि आजको यो म्याच राम्रो गएको छ, सो हामी आशा गर्नेछौँ, अब अझै पनि दुईवटा एङ्गल बाँकी रहेको छ, मिरामार बाँकी रहेको छ, अरू म्याचेसहरू पनि राम्रो जानेछ अनि यस्तै रिजल्ट देख्न पाउनेछौँ भनेर, किनकि यो हप्ता अन्तिम इनफ्याक्ट यो हप्ताको अन्तिम दिन आज डिआरएसले खेलिरहेको छ, सो कङ्ग्रेचुलेसन स्लिपी, राम्रो म्याच आएको थियो अनि बेस्ट विसेस फर द अपकमिङ म्याचेस। थ्याङ्क यू। त्यसपछि डिआरएस गेमिङको अर्को दोस्रो चिकन डिनरपछि डिआरएस सन्देशको इन्टरभ्यू भएको थियो, सन्देशलाई पनि के कस्ता क्वेसन गरिएको थियो सो क्लिपलाई अगाडि हेर्न सक्नुहुनेछ। पके पनि भन्दै स्लिपी त अघि नै लिइसकेका थियौँ, अहिले भने मैले पक्रेर लिएर आएको छु एक्जाम्पिएललाई, जो खासै आउन मान्दैनन् बट ठिक छ साथी आएका छन्। कस्तो भयो सन्देश म्याच, बिकज खेल्दा कस्तो भयो सायद तिमीले भन्न सक्छौ, बट हेर्नको लागि त अति नै मजा आयो यो म्याच। खेल्दा पनि मजा आयो त्यही हो। पके पनि लास्टमा स्पेसली लास्टको जुन मोमेन्ट बनिरहेको थियो, फाल्कनसँग ब्याटल थियो, स्ट्रङ्गर स्पोर्ट्स नजिकै थियो, अगाडिपट्टि रुखको कन्ट्रोल रहेको थियो, हामी पानी क्रस गर्नुपर्ने सिचुएसन, त्यो बेलामा लागेको थियो यहाँबाट पनि निकाल्न सकिन्छ भनेर? लागेको थियो, अगाडि हाम्रो कभर थियो नि त यतापट्टि अनि त्यही बेला कटेर अनि सजिलो भयो उतापट्टि। पके पनि स्पेसली जुन फाल्कनसँगको ब्याटल रहेको थियो सायद त्यो जितिसक्दा अलिकति सजिलो पनि भन्न पुग्यो, हुन त अन्तिममा आर3जीको प्लेयरलाई इम्पोर्टेन्ट नक निकाल्यो होइन, बट ओभरअल रूपमा आजको दिन जसरी चलिरहेको छ, म स्लिपीसँग पनि बिहान कुरा गरिरहेको थिएँ अनि उनले भनिरहेको थिएँ, बिहान त होइन इनफ्याक्ट पहिलो म्याचपछि कुरा गरिरहेको थिएँ अनि उनले पनि भनिरहेको थियो कि आई थिङ्क जुन हाम्रो हान्दै खेल्ने एज टु एज खेल्ने प्याटर्न रहेको थियो त्यसले काम गरिरहेको थियो, आज त्यही नै डिसाइड गऱ्यौँ त्यसले काम गरिरहेको छ भनेर। ओभरअल टिममा सिन अथवा भनौँ न टिमको माहौल कस्तो चलिरहेको छ, बिकज म्याच नआइरहेको बेलामा अल अफ अ सडन यस्तो दिन आउँछ जहाँ फुलन फेरि डोमिनेसन सुरु हुन्छ। अब हिजो अस्ति बिग्रिरहेको थियो नि त गेम, तर केही छैन, बिगार्ने नै लिगमै हो, अब फाइनलमा बिगार्नु भएन, सिक्दैछौँ हामी बिस्तारै त्यही हो। पके पनि दाज द स्पिरिट कि जति गल्ती गर्नुपर्ने छ यहाँ गरौँ बरु होइन, फाइनलमा गएपछि राम्रो खेलौँला। आजको ओभरअल दिन राम्रो चलिरहँदा थोरै कन्फिडेन्समा पनि सायद बढोत्तरी नै आयो होला, बिकज धेरैजना फ्यान्स हुनुहुन्छ जसले सदैव राम्रो पर्फर्मेन्स हेर्न चाहनुहुन्छ, होस् सदैव राम्रो पर्फर्मेन्स आउँदैन कन्सिस्टेन्ट हुन गाह्रो हुन्छ, बट जब जब यस्तो पर्फर्मेन्स आउँछ फ्यान्सको लागि पनि थोरै खुसीको माहौल हुन्छ। आफ्नो इन्डिभिजुअल कन्फिडेन्सको कुरा गर्ने हो भने सायद यो खालको म्याचले धेरै बुस्टअप गर्छ होला। त्यो त हो अलि
कन्फिडेन्स दिइहाल्छ नि यस्तो राम्रो गेम गएपछि त पक्कै पनि एलिमिनेसन पनि निक्लिरहेको छ, पर्सनल एलिमिनेसन पनि निक्लिरहेको छ, टिमले पनि राम्रो गरिरहेको छ, अझै पनि मिरामार बाँकी रहेको छ। अब मिरामारमा के गर्ने सन्देश सुटुक्क मलाई भन्दै कसैलाई थाहा हुँदैन, नभनौँ होला अब हामी खेलेरै देखाउँला नि। ठिक छ, मलाई पनि नभन्ने रे, खेलेरै देखाउने भनेर सन्देशले भन्दैछन्। बट थ्याङ्क यू सो मच सन्देश फर यर टाइम, अनि राम्रो म्याच निक्ल्यो, कङ्ग्रेचुलेसन्स। अनि आउँदै गरेको अझै पनि मिरामार बाँकी रहेको छ, यो हप्ताको आफ्नो अन्तिम दुईवटा म्याच बाँकी रहेको छ, त्यसको लागि बेस्ट विसेस। थ्याङ्क यू। यदि तपाईँहरूलाई पब्जी युसी र सिओसी गोल्पा सस्तो प्राइसमा चाहिन्छ भने गेमपे नेपाललाई गएर म्यासेज गर्न सक्नुहुनेछ र यहाँ नेटफ्लिक्स रु 400 एभाइलेबल छ। फेसबुक लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा पिन गरेको छु, गएर अर्डर गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। पिएमसिएल साउथ इस्ट एसिया समर 2024 विक 2 डे 4 को ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। एएसटीले हिजो म्याचहरू खेल्नु भएको छैन, ट्राभेरो मेसीको हिजो रेस्ट चलिरहेको थियो भने आज उहाँहरूले चाहिँ कम्पिट गर्नुहुनेछ र बाँकी टिमहरूको ओभरअल ऱ्याङ्किङ तपाईँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला र यो भिडियो ज जसलाई मनपर्छ उहाँहरूले लाइक गर्नुहोला र मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। र ज जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन द डिस्क्रिप्सन गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। सी यु इन नेक्स्ट भिडियो। Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.